नमस्कार, स्वागत छ दर्शकहरु नेहरुडा कार्यक्रम न्यूज एन्ड व्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड व्यूजको आजको यस श्रृङ्खलामा हामी एमाले भित्रको विवादमा केन्द्रित बनिरहेका छौँ। एमाले भित्रको निकै लामो रस्साकसी केसमा चाहिँ नै फुटको सङ्घारमा पुगेको हो। एमाले आजसम्मको अल्टिमेटम दिएको थियो, यद्यपि त्यो अल्टिमेटम भनेदेखि 27 गतेसम्मको लागि लम्ब्याइएको अवस्था रहेको छ र 28 गते सर्वोच्चले कस्तो किसिमको फैसला लिएर आउँछ भनेर पनि यति बेला सबैजनाले चाहिँ नियालिरहेको अवस्था रहेको छ। दर्शक वृन्द, र एमालेको भविष्य फुटको सङ्घारमा के प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदल जसरी चाहिँ बिउतिएको अवस्था रहेको छ, जसरी चाहिँ जेएफ2मा फर्किएको अवस्था रहेको छ, के साँच्चै नै मिलन बिन्दु खोजिरहेका छन् प्रधानमन्त्री ओलीले, अथवा चाहिँ हस्ताक्षर फिर्ताको नाममा अर्को एउटा नाटक मञ्चन भइरहेको छ, के साँच्चै नै माधवकुमार नेपाल पक्ष चाहिँ लोचिलो हुन नखोजेका हुन्, यावत विषय यति बेला चाहिँ प्रश्नै प्रश्नहरू तेर्सिएको छ नेकपा एमाले भित्र, जसलाई चाहिँ नेपाली जनताले निकै नै विश्वास गरेको थियो कुनै बेलामा। आज यही विषयमा हामी केन्द्रित बनिरहेका छौँ। सबैभन्दा पहिला नेकपाभित्रको घर झगडालाई समावेश गरेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि। पार्टी एकताका लागि प्रयास पनि गर्ने र धम्की पनि दिन नछोड्ने प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका निवर्तमान सांसदलाई हस्ताक्षर फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने चेतावनी दिए। प्रधानमन्त्री ओलीले सर्वोच्चमा विचाराधीन रहेको मुद्दाको फैसला हुँदासम्म नेकपा एमालेलाई ढाल्ने र प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउन ज जसको हस्ताक्षर कायम रहन्छ ती पार्टीका कार्यकर्ता नरहने दावी समेत गरे। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर ज जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन् नेताहरूको। मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा कित्ताकार त गरिसक्यो नि, यसमा कुनै भ्रम पाल्नुहुन्छ र भनेर। अध्यक्ष ओलीको चेतावनी लगत्तै वरिष्ठ नेता नेपालले आफूपक्षीय निवर्तमान सांसदहरूसँग छलफल चलाएर यही अवस्थामा ओलीसँग मिल्न नसकिने ब्रिफिङ नै गरेका थिए। दोस्रो तहका नेताहरूले केही दिन यता दौडधुप बढाएर एकताको अधिकतम प्रयास गरे पनि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल आआफ्नो अडानबाट पछि हट्नुको सट्टा थप एकल काँटे ढिपीमा अघि बढेका छन्। आइतबार बिहानै ओली पक्षका नेता सुभाष नेङवाङ, विष्णु पौडेल र शङ्कर पोखरेल नेपाल निवास कोटेश्वर पुगेर ओलीसँग वार्ता गर्न आग्रह गरेका थिए। एक ढिक्का छौँ भनेर संयुक्त विज्ञप्ति जारी गर्न ओली पक्षले गरेको प्रस्तावमा नेता नेपालले कार्यदलले ड्राफ्ट गरेर ल्याउन सुझाव दिए। भेटकै क्रममा महासचिव विष्णु पौडेलले नेता नेपाललाई ओलीसँग भेट गर्न आग्रह गरेका थिए, तर नेपालले अध्यक्ष ओलीसँग भेट्न अस्वीकार गरिदिए। तपाईँहरू एक आपसमा बस्नुहोस् नेताहरू पनि, हामीहरू पनि आपसमा विभिन्न साथीहरू छलफल छौँ, समाधान खोजेर अगाडि जाउँ, र तपाईँ राज्य प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र तपाईँको बिचमा मिटिङ होस् हामी त्यो चाहन्छौँ भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले खास गरिकन प्रधानजीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो, भेट्ने कुरामा खासै रुचि राख्नुभएन। ठिकै छ, छलफल गर्दै जाउँ भनेर हामी उठाउँ। शुक्रबार र शनिबार ओली नेपालबीच फोन सम्वाद भएको थियो। नेपाल समूहका नेता घनश्याम भूषालले ओलीलाई फोन गरी नेता नेपालसँग सम्वाद गराएका थिए। उक्त सम्वादमा ओलीले हस्ताक्षर फिर्ताको प्रस्ताव राखे भने नेपालले शनिबारको बैठक स्थगन गर्न प्रस्ताव राखे। ओली र नेपालबीच शनिबारको फोन सम्वादमा पनि उही पुरानै विषयमा गल्फती परेपछि सहमति हुन सकेन। एमाले एकता वा विभाजन अहिले अदालतमा रहेका 23 सांसदको हस्ताक्षरमा निर्भर देखिन्छ, किनकि शुक्रबार नै ओलीले माधव पक्षलाई सोमबार 5 बजेसम्म हस्ताक्षर फिर्ताको डेडलाइन दिएका छन्। तर माधव पक्षले भने ओलीले एकताको प्रयास पनि गर्ने र विभाजनका लागि थप एकलौटी निर्णय पनि गर्दै जाने भन्दै कुनै हालतमा हस्ताक्षर फिर्ता नगर्ने अडान लिएको छ। होइन, अब अहिलेसम्मको त्यस्तो फिर्ता गरेर पनि गरिन्न, यो नगरेर पनि नगरिने हुँदैन। यो चाहिँ पार्टीको चाहिँ जुन आन्तरिक कुराहरू मिल्यो भने आफसे आफै सबै निष्क्रिय भएर जान्छ। अरू धेरै विषयहरू चाहिँ लगभग धेरै कुराहरू टुङ्गिसकेका छन्। दुईवटा नेताको बिचमा एउटा आपसी समझदारी कायम गर्ने कुरा र
विधि पद्धति र पार्टीलाई चाहिँ हामी 2075 जेठ 2 को अवस्थाबाट अगाडि बढाउँदाखेरि गरिनुपर्ने कतिपय विधि विधानलाई चाहिँ ठीक ढंगले अगाडि बढाउने कुरामा चाहिँ त्यो खालको समझदारी कायम हुन बाँकी छ। हिमालयका अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको चार दशक लामो सम्बन्धमा अहिलेको जस्तो संकटपूर्ण अवस्था सम्भवत पहिले कहिल्यै थिएन। एकअर्का विरुद्ध कठोर वाकयुद्ध चलाइरहेका यी दुई नेताका भाषामा एकअर्कालाई वर्ग दुश्मनकै रूपमा प्रस्तुत गरेको देखिन्छ। तर एउटै पार्टीमा सँगसँगै छन्, जुन कहिलेसम्म कायम रहन्छ अनुत्तरित छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। न त एमाले फुट्न सक्छ, न त एमाले मिल्नै सक्छ। यो फुट र त्यस्तै गरेर मिलाप बिन्दु खोज्ने क्रममा एमाले एक भएर पनि, एमाले एक नभएर पनि, माधव कुमार नेपाल र केपी शर्मा ओली मिले पनि, केपी शर्मा ओली र माधव कुमार नेपाल नमिले पनि, यसले जनतालाई के असर गर्छ भन्ने पनि एकाथरी विश्लेषण भने पक्कै पनि भइरहेको छ। यद्यपि आज हामी एमाले फुटको सङ्घारमा पुगिरहेको, यो एमालेमा मिलाप बिन्दुको प्रयासहरू पनि भइरहेको छ, त्यो खोज्ने प्रयासहरू पनि भइरहेको छ। आज जसरी चाहिँ धेरै समय अगाडिबाट चाहिँ यो कार्यदल बिउताउने कुराहरू पनि चलिरहेको थियो, कार्यदल बिउतिएको अवस्था रहेको छ, मिलापको तयारी भइरहेको छ, यसले एउटा पक्कै पनि सकारात्मक सन्देश भने गएको छ। यद्यपि एमालेभित्रको यो विवादलाई लिएर दोषी को भन्ने प्रश्नहरू पनि आम जनमानसमा रहेकै छ। यो प्रश्नहरू पनि यावत प्रश्नहरूको जिज्ञासा अच्छ हुनुपर्दाखेरि यहाँहरूको विश्लेषण के रहेको छ? एमालेभित्रको घर झगडालाई दिएर यहाँहरूको विश्लेषण हामी लिने प्रयास यति बेला गरिरहेका छौँ। यसै विषयमा थप कुराकानी गर्नको लागि, आफ्नो विचार व्यक्त गर्नको लागि कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ? महादेवजी, महादेवजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? फुट्न पनि सक्दैन, मिल्न पनि सक्दैन एमाले? होइन होइन, यो हजुरको के छ भन्नुहुन्छ भने नि, जुन सर्वोच्चको जुन बाटो पर्खेर बस्नु भएको छ नि हजुर, हजुर हजुर, यो भन्दा पहिला पनि जीवित गरेकै हो, नगरेको होइन। हजुर, जीवित भएर पनि त केही भएन नि, भयो जस्तोको त्यस्तै भयो, रोडमा उत्रियो, फलानो गर्यो, चिलानो गर्यो, यो गर्यो, त्यो गर्यो, सबै कुरो भयो। अब यो कस्तो छ राजनीतिको संविधान भने नि हजुर, अब फिर्ता पनि लिने, लागू पनि गर्ने, यो कुन कानुन हो, कस्तो धारा, अब त्यो सुन धाराको हो कि मेलेम्ची धाराको, धारा धारामा छ, अब हामी त जान्दैनौँ, धारा भन्छन् होइन, अब मेलेम्चीको हो कि सुन धाराको हो, कहाँ कहाँको धारा हामीलाई त थाहा छैन। फिर्ता पनि हुन्छ, लागू पनि हुन्छ, सबै कुरो हुन्छ, तर एउटा कुरो प्रश्न के छ भने नि, यो क्यान्सर लागिसकेपछि नि त्यसको इलाज चाहिँ हुन्छ, मान्छे चाहिँ बाँच्नु सक्दैन, खेत बेच्छ, जग्गा बेच्छ, सुन बेच्छ, चानी बेच्छ, जति बेचे पनि 2-4 करोड रुपियाँ खर्च गरेर पनि आखिरमा त्यो मान्छे सकिने नै हो होइन। त्यसले गर्दाखेरि हजुरको यो 1-1.5 वर्षदेखि जति पनि संविधान मिच्ने काम हो नि, जति पनि संविधान मिच्ने काम हो, त्यो सानो वर्गबाट भएको छैन। एउटा चाहिँ पहिला चाहिँ हजुरको राज्यपालले संविधानको कागज जलायो भनेर कत्रो भुइँचाल भयो देशमा, हजुरलाई पनि थाहा छ, हजुरकै मिडियाबाट पनि हामीले थाहा पाएकै हो, नपाएको होइन, जलायो, यस्तो गर्यो, त्यस्तो गर्यो, त्यो एउटा चरण सकियो। तर त्यो भन्दा पनि अहिले जुन हजुरको अब संविधानमाथि बलात्कार गर्यो भन्छ, शब्द पनि एउटा सीमा हुन्छ नि त हजुर, यत्रो ठुलो ओहदामा बसेको मान्छेहरूले शब्द पनि बोल्दा त अलिकता अब यो संविधान हो के हो त्यो त हामीलाई, हामी त बुझ्दैनौँ, किनभने तराईको मान्छेलाई त संविधान बुझेकै थिएन के हो भनेर। तर अहिले हजुरको जुन ठुलो बडो नेता हुनुहुन्छ नि, उहाँले नै बुझ्नु सकेको छैन संविधान के हो, कतिबाट के हुने हो, त्यसले गर्दाखेरि यो विनाशको बाटो हो होइन। अब एउटा जोगिएको छ काङ्ग्रेस, अब काङ्ग्रेसमा पनि हजुरको सुरुवात भइसकेको छ, यो के अहिले हुन्छ नि 1-1.5 महिनापछि महाधिवेशन हुँदैछ, सकिने हो, त्यहाँबाट खेला खतम हुने हो। अब हुनेवाला देशमा अर्कै कुरो छ, त्यो कुरो त प्रष्ट छ, सङ्केत पनि दिइरहेछ नि, जनताले बोलेको छैन, नेताले बोलेछ, संविधान गयो, संविधानलाई खतम बनायो, यो गर्यो, त्यो गर्यो भनेर, फेरि सानो लेभलको मान्छे होइन, जुन हजुरको शीर्ष नेताले नै बोल्छन्। अस्ति एउटा मन्त्री बोल्दा बोल्दै भाषण गर्दा श्रीपाद महाराज धेर सरकार भनेकै हो, नभनेको होइन, अब राष्ट्रपतिज्यू भन्दा राम्रो पहिलेको राजै महाराज त्यो पनि भनेकै हो, नभनेको होइन, होइन, हरेक वार्ड वार्डमा छ। त त्यसले गर्दाखेरि अब कुन दिन हजुरको त्यो देउतामा पसिना आउँछ, कति छिटो यो पसिना आउनेवाला छ,
अब पसिना आएपछि अनि चट हुन्छ हजुर। हजुर हस् महादेवजी धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला नेपाली जनताले केही पनि बोलिरहेका छैनन्, न त नेपाली जनताले राजसंस्थाको कुरा गरिरहेका छन्, न त राजाको कुरा गरिरहेका छन्। यद्यपि मन्त्रीहरू आफैले नै चिप्लाउँछन् भन्ने किसिमका चाहिँ अभिव्यक्ति दिनुभएको थियो हाम्रो महादेवजीले। र आज हाम्रो मूल केन्द्रित रहेको विषयवस्तु भनेदेखि एमालेभित्रको घर झगडा आखिर किन मिल्न पनि सक्दैन र फुट्न पनि सक्दैन, किन यति धेरै चाहिँ विश्वासको सङ्कट गहिरिँदै गइरहेको छ, यद्यपि त्यो सङ्कट पुर्ने प्रयासहरू भनेदेखि फितलो देखिएको अवस्था रहेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, म नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्। अघि नै भन्ने हाल्नु भयो, यो अब नियम कानुन यो संविधान यिनीहरूले साँच्चै भन्ने नै पढेका पनि छैनन्, बुझिएका पनि छैनन् क्या, मैले जहाँसम्म लाग्छ। किन भन्दा नेपालमा बसेर जनतासँग बसेर छलफल गरेर विज्ञ विज्ञ व्यक्तिहरू राखेर छलफल गरेर आएको संविधान हो भने सबैलाई बुझ्थे, थाहा हुन्थ्यो। यो त विदेशीले ल्याइदिएको हो, त्यहाँ त हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भनेर ल्याएको हो नि त। त्यसले गर्दा यी कसैले पनि बुझेका छैनन्, यो विदेशीले चाहिँ बुझेका छन् यो संविधान नि। अब यो संविधान आयो, हामीले ल्यायौँ, अब यो भित्र पसेर नेपालभित्र पसेर हामीले के गर्ने, ककललाई कहाँ कहाँ लाने, के गर्ने, अनि हाम्रो फाइदा कसरी लुट्ने भनेर यो चाहिँ राम्रोसँगले प्रष्ट थाहा भइसकेको छ। नेपालका नेताले बुझेका छैनन् त्यो, अनि अहिले चाहिँ अलिअलि बुझ्दै आएका हुन् कि जस्तो चाहिँ भएको छ है। अनि त्यसमा पनि फेरि यो तपाईँको म प्रष्ट भन्छु, यो अहिले चाहिँ यो टिक्न नसक्ने स्थिति भयो नि, अब यो भेडा गोठ चढाउन नसक्ने पाल्न नसक्ने स्थिति आयो, दिनेले सहयोग गर्नेले गरिहाले, अनि अब नआउने स्थिति पनि छ, अबले कोरोनाले पनि साथ दिएको छ, त्यसले गर्दाखेरि अब यिनीहरू त सम्पत्ति कमाउनु कमाए, थन्क्याउनेमा पनि थन्क्याए, लगानी गर्नेमा पनि गरे क्या। अनि अब सेफ ल्यान्डिङ यिनीहरू कसरी, अब बरु राजालाई चाहिँ ल्याउने, राजालाई राख्दियो भने उहाँका वरिपरि बस्यौँ भने हामी सेफ ल्यान्डिङ पनि भयौँ, अनि भोलि फेरि राजा आइगयो भने त्यहाँभित्र बसेर झलिमली रजै गर्न पनि हाम्रै हात हो, हामी अब अरू त को आउने भन्ने चाहिँ यो प्रष्ट देखिन्छ। पञ्चेतकालदेखि खानेहरू हो नि त यिनीहरू, होइन र पञ्चेतकालमा खाए, राणाकालमा खाए, पञ्चेतकालमा खाए, त्यही कारणले गर्दाखेरि एमालेभित्र घर झगडा निम्तिएको भनेर बुझौँ तपाईँको कुरालाई सुन मान्यो भने, एउटा कुटे जस्तो गर्ने, एउटा रोए जस्तो गर्ने हुन्, यिनीहरू सबै भित्र मिलेका छन्, बाहिर मात्र यी बखेर निकालेका, अब यसलाई सिधै खारिज गर्न मिलेन नि त होइन। अब भोलि जनताले भाता हान्ला नि त सिंह दरबारै घेरेर बा त्यहीभित्र जनता पस्ने हुन्, थाहा छैन होइन। अनि यसलाई यहाँ बखेर यस्तै यस्तै निकालिदिएपछि त भोलि अनि त्यहाँ सजिलो पनि भयो नि त, उसले दिएन उसले दिएन उसले यसो गर्यो भन्ने, अनि त्यो गरेर यसलाई तहस नहस बनाउने, यिनीहरू चाहिँ अब घर काठमाडौँमा कतिवटा मन्त्रीका त बनिसके होइन महल, अनि यी त्यहाँ जाने, अनि राजाका वरिपरि कमिलाको गोलो जस्तो गान लाग्ने, अनि फेरि ती खाइरहने, यो चलखेल हो, जनतालाई भ्रम भन फैलाएको हो। हामी यिनीहरूबाट आश नगरौँ, यी हेरिबस्नु, तपाईँ रेकर्ड गर्नुहोस्, भोलि राजा आइगयो भने यी राजाकामा यी सबै जान्छन् है, यी भेडाहरू नेत्रजी हस् धेरै धन्यवाद। एमालेभित्रको घर झगडा उहाँले एक हिसाबले भन्नुभयो, एमालेभित्रको घर झगडा पनि यो चाहिँ देखाउने दाँत मात्रै हो, किनभने धेरै कुराहरू चाहिँ भावीले निर्धारण गरिसकेको छ, त्यसमा चाहिँ एउटा गोटीको रूपमा मात्र यिनीहरू प्रयोग भइरहेका छन्। यी राजनैतिक दलहरूले आफूले निर्वाह गर्नुपर्ने, आफ्नो आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिकाहरू मात्र निर्वाह गरिरहेका छन् भन्ने किसिमको आशय उहाँले चाहिँ व्यक्त गर्नुभएको अवस्था रहेको थियो। एमालेभित्रको घर झगडा यदि सँगै बस्न सकिन्न भने, मिलेर बस्न सकिन्न भनेदेखि त्यो घर फुट्नुकै अर्थ रहन्छ भन्ने पनि छ। हाम्रो यदि सामाजिक कुरालाई हामीले मनन गर्ने हो, विश्लेषण गर्ने हो भनेदेखि दाजुभाइसँगै बस्न सक्दैन भनेदेखि छुट्टिएर बस्दाखेरि दुइटैको भलो हुन्छ भन्ने किसिमको चाहिँ एउटा बुझाइ, आम बुझाइ पनि रहेको छ। र यसैलाई नै एमालेभित्रको घर झगडासँग लगेर पनि हामीले चाहिँ जोडिरहेका छौँ, विचार विश्लेषणहरू आइरहेको छ। यद्यपि फुट्नको लागि भन्दा पनि जुट्नको लागि एउटा किसिमको कसरत एमालेभित्र भइ नै रहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो सर, नमस्ते, म कैलाली जङ्गलबाट हरिश गोहरा चिन्तन। हरिशजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ, फुट्न पनि सकेन जुट्न पनि सकेन एमाले? वास्तवमा सर, अब देशको राजनीतिक हिसाबले हेर्ने हो भने अब एमालेको जो गतिविधि छ, देशको लागि सँगै अब दुई तिहाई बहुमत लिएर देशको राष्ट्र
राष्ट्रपतिको जो आशा र श्रद्धा जनताले मानेका थिए सोचेका थिए, तर आज यिनीहरूको आन्तरिक कहल एउटा भाइ छुट्यो गुमा लुट्यो भन्ने जो यिनीहरूको भनौँ हाम्रो एउटा पुर्खाको कहानी थियो, त्यो कहानी आज यिनीहरूमा लागू भएको छ। किनभने वास्तविक कुरा भनियो भने देश कस्तो अवस्थामा छ, के सिर्जना के भयो, देशको परिस्थिति के भइरहेछ भन्ने कुरोमा चाहिँ यिनीहरूको कुनै ख्याल नभएर वास्तविक कुरा भाइ भाइमा यो एउटा चाहिँ खिचतानी गरेर आज चाहिँ देशलाई यो गुमराह पार्ने यिनीहरूको परिस्थिति जो सिर्जना भएको छ त्यो वास्तविक कुरा देशले नाङ्गो नेपाल भनेर यिनीहरूको पत्रिकालाई देखिरहेको छ। आज एउटा नेपाली काङ्ग्रेस पनि एउटा त्यही एउटा कुर्सीको खेलमा पनि ऊ पनि लागिरहेको छ, हुन त हामी एउटा सर्वसाधारण मान्छे हो, हामी एउटा मताधिकार व्यक्ति एउटा मतको अधिकार व्यक्ति हौँ त्यही पनि, तर हामी पनि आजको यो एउटा 21 औँ शताब्दीमा मान्छेहरूले धेरै कुराहरूको यसो सोधपिछ गरिरहेका छन्, तर यिनीहरूको जो पत्रिकालाई छ त्यो पत्रिकालाई गर्दाखेरिमा जनता निराश भइसकेको छ, जनता एकदम क्रोध भइसकेको छ। तर अब के भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेसको पनि 14 महाधिवेशन आउँदैछ, तपाईँको एमाले पनि महाधिवेशन गर्ने भन्नेमा पुगिरहेको छ, आज भाइहरू यस्तै लडिरहेको छन् भने देशको पार्टीको एउटा चाहिँ सोच विचार गरेर देशमा कस्तो अवस्था सिर्जना भइरहेको छ त्योपट्टि यिनीहरूको आशा र श्रद्धा छैन कि हामीले कसरी कुर्सीलाई चाहिँ आफ्नो के अरे पोल्टोमा पार्ने र देशमा भएको ढुकुटीलाई कसरी पानी खाने र लुट्ने र भाइ मरे के फरक पर्दैन भन्ने पत्रिकालीनमा भएको कारणले गर्दाखेरिमा अब माओवादी त आफ्नो पाखा लागेकै छ, उसको त पत्रिकालाई देखिएकै हो, अब एमालेको पनि जनताले त सोच विचार गरेर एउटा चाहिँ अलिक मताधिकार दिएर दुई तिहाई बहुमत गरेर पाएको पनि आज तिनीहरूको पनि पत्रिकालाई देखियो, अब काङ्ग्रेसको पनि घरभित्रै एउटा चाहिँ भाँडा फोडाफोड उनीहरूको चाहिँ एउटा चुलो कसैले चुलो उता भत्काउने कसैले चाहिँ ताउलो के अरे भातको ताउलो फाल्ने कसैले त्यो गर्ने किसिमको भित्रभित्र उनको पनि खेल भइरहेको छ भने जनताको हकीकत के होला त? यो गएको एउटा संविधानप्रति एउटा चाहिँ संविधानको धारा यतिले चाहिँ यो बर्खास्त हुन्छ, संविधानको धारा यतिले गर्न संविधान तिनको एउटा चाहिँ जान्ति व्यक्तित्व मात्रै यिनको बाबु के अरे चाहिँ एउटा चिठा हो र यिनको मात्रै एउटा चाहिँ चिठा होइन नि, जनताको एउटा चाहिँ जनताप्रति भएको जनता देशमा गर्ने कानुनका पूर्वाधारहरू खडा गरेर एउटा बनेको संविधान कस्तो सङ्घर्ष गरेर ल्याएको जनता के अरे संविधान हो, एउटा 62-63 सालको त्यत्रो जनआन्दोलनमा हजारौँ जनताले चाहिँ बलिदान गरे, 17,000 जनताले चाहिँ माओ जनयुद्धमा छोटो अलिकति छोटो रूपमा हो है हो, किनभने आज किनभने त्यो संविधान ल्याउँदाखेरिमा पनि आज त्यो संविधानमाथि यिनीहरूले धावा बोल्ने, संविधानको धारा पोल्ने, संविधानलाई चाहिँ भनौँ कुठाघात गर्ने, जनतामाथि चाहिँ त्यत्रो किसिमको एउटा नाटक गर्ने भनेको यिनीहरूको पत्रिकामा हो, अब जनताले जितिसकेको छ, जनताले यसको खेलको नाटक हेर्नेछन्, अब चुनाव हुनैपर्छ, चुनाव हुनुपर्छ, अब संविधान यो संसद गठन हुँदैन, अब चुनावमा जाने हो जनताले, जनताले आकर्षण गर्छ आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद। एमाले भित्रको घर झगडामा हामी केन्द्रित बनिरहेका छौँ, यति बेला दोषी को भनेर चाहिँ आम सर्वसाधारणको विचार हामी जान्ने प्रयास गरिरहेका छौँ, कसको कारणले गर्दाखेरि यति भयो, प्रधानमन्त्री केपी शर्मा ओली अथवा माधव कुमार नेपाल यसमा प्रमुख भूमिका चाहिँ कसको रह्यो, र एमाले यसरी चाहिँ फुटको सङ्घारमा पुगिरहँदाखेरि यिनीहरू एक पनि हुन सक्दैनन् फुट्न पनि सक्दैनन् भन्ने विषयलाई चाहिँ हामीले यति बेला यहाँहरूको यसै विषयमा यहाँहरूको जानकारी यहाँहरूसँग भएका विचारहरू हामी जान्ने प्रयत्न गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो, हजुर नमस्कार, केपीजी बोल्नुभयो? हजुर केपीजी भन्नुहोस्, केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार को हो, सबैभन्दा पहिला त को चाहिँ सबैभन्दा बढी जिम्मेवार पाउनुहुन्छ, र त्यस्तै गरेर के कारणले गर्दाखेरि चाहिँ फुट्न पनि सकिरहेका छैनन् जुट्न पनि सकिरहेका छैनन्, यहाँको विचार के छ? आजको विषय यति मात्रै होइन रोहन सर? हजुर, अब यो नेकपा एमाले अब यो राजनीति रूपमा नै भन्नु परेपछि अब रोहन सर के छ भन्नुहुन्छ भने नेकपा एमाले भनेको अब धेरै अब भनिहालेपछि अलिक बढी भने जस्तो पनि हुन्छ, नेकपा एमाले राजनीति रूपमा तपाईँको न यो तपाईँको महिला बन्न सक्यो न पुरुष बन्न सक्यो, यसको आशय चाहिँ के भन्नु छ भने यिनको जुन तपाईँको न जनताको बाटो सघाउन सक्यो होइन, यो जस्तो तपाईँको अब यो कम्युनिस्टको व्यवस्थाकारी तपाईँको बाटो भन्छ सिद्धान्तको व्यवस्था पनि उनको छैन, उनको चाहिँ कुनै पनि लक्षणहरू कुनै पनि बाटोहरू छैनन्, र अर्को तपाईँको संसदीय व्यवस्था भन्छन् गणतन्त्र पनि भन्छन्, संसदीय व्यवस्थाको अभ्यास भनेको र प्रजातान्त्रिक भनेको तपाईँको पुँजीपति व्यवस्था हो हेर्नुहोस्, र गणतन्त्र व्यवस्था भनेको तपाईँको साम्यवाद र समाजवाद भनेको तपाईँको गरी खाने वर्गको व्यवस्था हो,
अब त्यो उहाँहरूले राम्रै तरिकाले बुझेको होला. अब रह्यो उहाँको पार्टीभित्रको जुन विवादहरू जुन छ लामो समयदेखि यो तपाईँको देशलाई मुलुकलाई तपाईँको के अरे एउटा गृहयुद्धमा र बन्धक बनाउने प्रयास सङ्कटमा पारिरहेको अवस्था जुन देखिएको छ तपाईँ हामीले भोगिरहेछौँ. मुलुकले पनि यिनीहरूको कारणले त्यो मुलुकले पनि भोग्नु परेको अवस्थाहरू देखिन्छ. त्यसले गर्दा उहाँहरूको चाहिँ चरित्र जुन छ त्यो चरित्र त्यो कस्तो भन्नुहुन्छ भनेपछि यतापट्टि बेहुलाको पनि भाइ बन्ने बेहुलीको पनि भाइ बन्ने अनि सालो चाहिँ कसको बन्ने भन्ने कुरो हो कि यो एमाले पनि त्याग्न नसक्ने पार्टी पनि फुटाउन नसक्ने अनि तपाईँको यो दिवस पनि गर्नु नसक्ने श्रीमान श्रीमती भन्नु पनि नसक्ने अनि यो मुलुकलाई चाहिँ तपाईँको बहिकार तपाईँको बन्धक बनाइराख्ने कि उहाँहरूले एउटा बाटो रोज्नु पऱ्यो कि देशलाई पनि निकास दिनु पऱ्यो र देशको जनतालाई पनि निकास दिनु पऱ्यो. त्यो निकास दिने बाटो भनेको एउटै बाटो हो. त्यो बाटो भनेको के भने नेकपा एमालेको वरिष्ठ नेता तपाईँको माधव नेपालजी र यो तपाईँको अहिलेको संसदीय दलको नेता तथा तपाईँको नेकपा एमालेको प्रधानमन्त्री तथा तपाईँको यो के अरे वर्तमान प्रधानमन्त्री उहाँले दुईटैले एउटा बाटो रोज्नु पऱ्यो कि केपी ओलीसँग हिम्मत छ भनेपछि उसलाई कारवाही गरेर थाल्न सक्नु पऱ्यो मेरो कार्यकर्ता नि होइन भनेर या नेकपा एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका जति टिम छ यो यस्ता मान्छेसँग बस्नुभन्दा राम्रो दिवस गरेर बस्नु ठिक छ भनेर उत्रिन सक्नु पऱ्यो. अनि अब यो यतापट्टि तपाईँको न नेकपा एमालेको के अरे माधव नेपालले चाहिँ के अरे तपाईँको एमालेलाई त्याग्न सक्ने एमालेको के अरे तपाईँको केपी ओलीले उसलाई पनि त्याग्न नसक्ने अनि तपाईँको यो जनतालाई र देशलाई तपाईँको अप्ठ्यारो पारिरहेको अवस्था छ हेर्नुहोस् र यसको तपाईँको नजायज फाइदा तपाईँको कसले उठाइरहेछ भने ब्युरोक्रेसीले उठाइरहेको अवस्था छ हेर्नुहोस्. ब्युरोक्रेसीले अहिले यो मुलुकमा तपाईँको राजनीति यो डेमोक्रेसीभन्दा पनि ब्युरोक्रेसीले तपाईँको अहिले हावी भइरहेको अवस्था छ. अहिले तपाईँको यो तपाईँको खादको मूल्य डिजलको मूल्य अनि तपाईँको पेट्रोलको मूल्य अन्तर्राष्ट्रिय लेभलमा तपाईँको घटिरहेको अवस्था नेपालमा भइकर तपाईँको वृद्धि भइरहेको अवस्था यसको यो सबै तपाईँको यो हेर्नुहुन्छ नि अनि यतापट्टि कोभिडको तपाईँको महामारीको अवस्था यतापट्टि तपाईँको भएन भनेपछि विद्यार्थीहरूको जीवनसँग जोडिएका कुरो भविष्यसँग जोडिएको कुरो छ पढाइको भविष्य बिग्रिरहेको छ. बोर्डिङ स्कुलवालाले तपाईँको कहिले अनलाइनको नाममा तपाईँको फी पैसा उठाएको छ कहिले एडमिसनको नाममा पैसा उठाएको छ बच्चाहरूको पढाइ हुन सकेको छैन बच्चाहरूको जीवनसँगको खेलबाड भएको अवस्था यी सबै कुराको यो के अरे जिम्मेवार बनेको र यसको जिम्मेवारी चाहिँ तपाईँको नेकपा एमालेको एउटा खेमा माधव नेपालले र एउटा खेमा यो के अरे तपाईँको केपी ओली शर्माले यो दुइटैले यसको जिम्मा यो मुलुकको लिनुपर्छ. यो देशलाई बर्बाद ठुलो बर्बादी लाँदैछ. हुन्छ हुन्छ केपीजी तपाईँ हामीले र सचेत नागरिकले यसमा सचेत हुन सकेन भने र आउने दिनमा यसको लेखाजोखा राखेन भने नेकपा एमाले मुलुक तपाईँको गण यो महाकालीदेखि लिएर तपाईँको मेचीसम्म त यसले सिध्यायो सिध्यायो सुस्ता त सिध्यायो सिध्यायो अब बाँकी रहेको भूभाग पनि यसले सिध्याउँछ. त्यसले गर्दा भनिन रोहन सर म थोरैमा सकिए हस् धन्यवाद धन्यवाद केपीजी धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद. अरू कोही दर्शक यति बेला चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ. नमस्कार हजुर नमस्कार नमस्कार हजुर शुभ नाम के पर्यो होला छविजी छविजी सिनामङ्गलबाट भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ. हेर्नुहोस् देश अस्त व्यस्त छ बाढी पहिरोको चपेटामा छ कोरोना कर त्यतिकै छ खोपको अत्तो पत्तो छैन जनताको दैनिकी कष्टप्रद छ निषेधाज्ञा बन्दाबन्दीले गर्दाखेरि के खाने कसरी गुजारा गर्ने कसरी बाहाल तिर्ने यो समस्यामा हाम्रो टाउको दुखाइ छ. तर दुर्भाग्य हामीले फेरि एमालेको झगडाको बारेमा बहस र छलफल गर्नु परेको छ खैर केही छैन. अब त्यो दुःख अर्थात् यसको बारेमा पनि कुरा गरिहालौँ. अब को दोषी भन्दाखेरि पहिलो दोषी भनेर त केपी ओलीले हुन् जब भारतले लिम्पिया धुरामा जुन बाटो बनाएर उदाहरण गर्यो त्यस पछाडि देशव्यापी रूपमा चाहिँ आवाज के उठ्यो भने त्यो हाम्रो भूमिमा भारतले उदाहरण गर्यो सडकको नेपाल अनि नक्सा सार्वजनिक गर्यो भारतले त्यो क्षेत्र चाहिँ आफ्नो भनेर नेपालले आफ्नो भूमि हाम्रो भनेर नक्सा सार्वजनिक गर्नुपर्छ भन्दा केपी ओलीले मान्नु भएको थिएन. नक्सा त जसले पनि छाप्न सक्छ त्यो छाप्दैमा हुन्छ र भनेर तर्किनु भएको थियो.
तर त्यति बेला व्यापक जनआवाज उठ्यो, नक्सा भए पनि तत्काल छापेर देखाउनुपर्छ भन्दाखेरि सुनाइ भएन। त्यस पछाडि नेकपा त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिले निर्णय गरेरै जबरजस्ती केपी ओलीको नेतृत्वको सरकारलाई त्यो छाप्नुपर्छ भनेर दबाब दिएर त्यो छाप्न बाध्य पारौँ। त्यस पछाडि सुरु भयो लफडा। त्यस पछाडि केपी ओली, म त प्रधानमन्त्री, म पार्टीको अध्यक्ष, मैले जे चाहन्छु म त्यही गर्छु भनेर चाहिँ अगाडि बढ्न खोज्नुभयो। रातारात तपाईँलाई पार्टी फुटाउने त्यो दल फुटाउने अध्यादेश भयो, त्यस पछाडि फेरि चिसो पनि बढ्दै गयो र उहाँले के बिर्सिनुभयो भने यो माथि पक्षको पनि कमी कमजोरी होला नि, तर यो पक्षको कुरा चाहिँ के थियो भने दलको नेता प्रधानमन्त्री भएको हो र दलको महत्त्वपूर्ण देशलाई दीर्घकालीन असर पार्ने र प्रभाव पार्ने खालका महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि पार्टीको सल्लाहमा गर्नु पर्यो, तपाईँ एक्लै मनमौजी हिसाबले गर्नु हुँदैन भन्ने कुराबाट सुरु भएको हो। पछि पछि भने त हेर्नुहोस् उसले उसलाई जित्ने भनेर सबै कुरा हुँदै गएका हुन्। तर सुरुवात चाहिँ के भने त्यति बेलाबाट एउटा पार्टी अध्यक्षको नाताले घरभित्र झगडा भइसकेपछि त्यसलाई मिलाउने हिसाबले उहाँ जानु पर्थ्यो, उहाँले चाहिँ पेलेरै र साथ छोडेरै हिँड्ने चरित्र देखाइसक्नु सकेपछि अनि बिग्रिँदै गयो। अनि तपाईँ एउटा कुरो याद गर्नुहोस् न, यो हामीले मात्रै भने होइन नि, केपी ओलीको नेतृत्वमा जति महत्त्वपूर्ण निर्णयहरू भएका छन् ती तिनका बारेमा अदालतमा जति मुद्दा पऱ्यो ती सबै प्राय गरी मुद्दाहरू चाहिँ सरकार हारेको छ। तपाईँलाई स्वयं संसद विघटन गरेकै यतातिर हेर्ने हो भने थुप्रै छ, त्यसलाई उल्टाइदियो होइन भने त उहाँ केपी ओली नै गलत भन्ने कुरा त अदालतले समय पुष्टि गर्यो जनजनमा छ। हुन त अब केपी ओली पक्षधर मान्छेलाई केपी ओली नै ठिक लाग्ला, माधव पक्षलाई तटस्थ जनताको नजरबाट हेर्दा के छ भन्ने कुरा हो। हामी त तटस्थ हिसाबले न ओलीका कार्यकर्ता न प्रचण्डका न माधवका न देउबाका मलाई भन्नुहुन्छ नि म कसैको पनि कार्यकर्ता होइन, मैले त जे कुरा मेरो भ्रम दृष्टिले देखेको छ त्यही आधारमा भन्ने हो। समग्रमा अहिलेको यो कलहमा केपी ओली एक नम्बर दोषी हुन्, त्यस पछाडि अब अरूको बाँकी भनेको त अरूले पनि जिम्मा लिनै पर्छ मुलुकलाई यहाँसम्म ल्याउनको लागि चाहिँ एकदमै। तर त्यही पनि अहिले पनि फेरि के भन्छु भने उहाँहरूको यो झगडाले देश चाहिँ र जनताको चाहिँ बिहाल अवस्थामा पुर्याएको एकदमै। एकदमै हस्, धेरै धन्यवाद छविजी, आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धन्यवाद। दर्शकहरू यहाँलाई पनि धेरै धन्यवाद, आज हाम्रो समय सकिसकेको अवस्था रहेको छ, यहाँलाई पनि धेरै धन्यवाद, आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन, नमस्कार।